बारक मोर पिता पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा आमेन। प्रियजनहरू, आज हामी येशूको प्रार्थनाको बारेमा चर्चा गर्नेछौँ। यो प्रार्थना यस्तो छ: हे प्रभु यीशु ख्रीष्ट, परमेश्वरको पुत्र, कृपा गरी म पापीमाथि दया गर्नुहोस्। सामान्यतया प्रार्थना भनेको परमेश्वरसित कुराकानी गर्नु हो। परमेश्वरले गर्नुभएका महान कामका निम्ति कृतज्ञता प्रकट गर्ने र हामीसँग भएका समस्याहरूका निम्ति बिन्ती चढाउने काम प्रार्थना हो। यही प्रार्थनालाई साधारण तर अर्थपूर्ण शब्दहरूले कसरी व्यक्त गर्न सकिन्छ भन्ने कुरालाई मध्यनजर गरी 12वटा शब्दहरूद्वारा बनेको यो येशूको प्रार्थनाबारे हामी यति बेला बुझ्ने कोसिस गर्नेछौँ। यो प्रार्थना हे प्रभु यीशु ख्रीष्ट, परमेश्वरको पुत्र, कृपा गरी म पापीमाथि दया गर्नुहोस् हो। यिनै 12वटा शब्दद्वारा बनेको छोटो प्रार्थनालाई येशूको प्रार्थना भन्ने गरिएको छ। यो प्रार्थना अति छोटो र सामान्य प्रार्थना हो, तर यसमा प्रयोग भएका शब्दहरू विश्वव्यापी छन् र यी शब्दहरूले अनन्त महत्त्व राख्दछन्। यो प्रार्थना सन्त मत्तीको सुसमाचार 6 अध्याय 9देखि 13 पदमा उल्लेख गरिएको प्रभुको प्रार्थनाभन्दा फरक प्रार्थना हो। यो प्रार्थना कस्तो प्रार्थना हो र यसलाई कति बेला, कसरी र कसले गर्न सकिन्छ भन्ने कुरा हामीले बुझ्न जरुरी हुन्छ। पवित्र चर्चका चर्च फादरहरूले यस प्रार्थनालाई अति सरल, छोटो तर शक्तिशाली प्रार्थनाको रूपमा सिकाएको पाइन्छ। यसलाई सबै विश्वासी जनहरूले सबै समयमा र सबै ठाउँमा प्रयोग गर्न सक्छन्। यो प्रार्थनामा परमेश्वर सम्बन्धी गहन सिद्धान्तको कुरा लुकेको पाइन्छ। यो साधारण तर सबैले गर्नै पर्ने प्रार्थना हो, किनकि यसले अर्थोडक्स जीवनशैलीका निम्ति येशूलाई पूर्ण र घनिष्ठ रूपले जान्न र हाम्रा मानिसहरूलाई उहाँको बारेमा बुझाउन मद्दत गर्दछ। यो प्रार्थना परमेश्वरसितको सम्बन्ध र सङ्गति हो। यसले हामीलाई परमेश्वरमा अगाडि बढ्नका निम्ति सहायता गर्दछ। तर कसरी गर्छौँ भन्ने कुराले महत्त्व राख्ने हुँदा हाम्रो प्रार्थना जहिले पनि हाम्रो शरीर, प्राण र आत्मासित जोडेको हुनुपर्छ। यो प्रार्थना पूर्ण रूपले येशूसित हाम्रो आफ्नो निम्ति, आफ्ना मानिसहरूका निम्ति, समाज र देशको निम्ति गर्ने नितान्त व्यक्तिगत प्रार्थना हो। यो प्रार्थना येशूलाई सम्बोधन गरेर गर्ने प्रार्थना हो। येशूको यो प्रार्थनालाई अर्थोडक्स चर्चका पवित्र जनहरूले एउटा छोटो सूत्रबद्ध प्रार्थनाको रूपमा पालना गर्दै आएको पाइन्छ। अब हामी येशूको प्रार्थनाको बाइबलीय आधारबारे बुझौँ। पवित्र शास्त्र बाइबलले यो येशूको प्रार्थनाको स्वरूप र धर्मशास्त्रीय आधार दुवै दिन्छ। येशूको प्रार्थना हाम्रा प्रभुको नाउँसित सम्बन्धित छ। परमेश्वरको शक्ति र महिमा येशूको नाउँमा छ। पुरानो करार अर्थात् पहिलो करारमा जानी बुझी र ध्यानपूर्वक परमेश्वरको नाउँ पुकारा गर्नु भनेको आफूलाई येशूको उपस्थितिमा राख्नु थियो। यसर्थ येशू नाउँको अर्थ हिब्रू भाषामा परमेश्वरले बचाउनुहुन्छ भन्ने हुँदछ। येशू परमेश्वरको अन्तिम नाउँ हुनुहुन्छ। उहाँको नाउँ सबै नाउँहरूभन्दा उच्चको नाउँ हो। सबै प्राणीहरूले येशूलाई नै प्रभु भन्नुपर्छ र उहाँको नाउँमा घुँडा टेक्नुपर्छ। प्रेरित सन्त लुकाको सुसमाचार 18 अध्यायको 35देखि 43 पदमा येशूको यो प्रार्थनासित सम्बन्धित एउटा घटना उल्लेख गरेको पाइन्छ, जहाँ यसरी लेखिएको छ: येशू यरीहोको नजिक पुग्नुभयो। त्यहाँ एकजना अन्धो बाटोको छेउमा बसेर भिख मागिरहेको थियो। भिड आफ्नो छेउबाट गइरहेको सुनेर यो के हो भनेर त्यसले सोध्यो। मानिसहरूले त्यसलाई भने, नासरतका येशू यतैबाट जाँदै हुनुहुन्छ। तब त्यो यसो भन्दै करायो, हे येशू, दाउदका पुत्र, म माथि दया गर्नुहोस्। तब अघि हिँड्नेहरूले त्यसलाई चुप लाग भनेर हप्काए। तर त्यो हे दाउदका पुत्र, म माथि दया गर्नुहोस् भने झन् साह्रो करायो। तब येशू
टक्क अडिनुभयो र त्यसलाई आफू कहाँ ल्याउने आज्ञा गर्नुभयो। त्यो नजिक आएपछि उहाँले त्यसलाई सोध्नुभयो, तिमी के चाहन्छौ? म तिम्रो निम्ति के गरौँ? त्यसले भन्यो, प्रभु, म देख्न सकौँ। तब यीशुले त्यसलाई भन्नुभयो, तिमी देख्ने भइजाऊ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। अनि तुरुन्तै त्यो देख्ने भयो र परमेश्वरको प्रशंसा गर्दै त्यो उहाँको पछि लाग्यो। यो देखेर सबै मानिसहरूले परमेश्वरको प्रशंसा गरे। यति बेला यीशु यरुशलेम जान अन्तिम यात्रा गर्दै हुनुहुन्थ्यो। उहाँका पाइलाहरूले उहाँलाई क्रुसको मृत्युको नजिक पुर्याउँदै थियो। ठिक यति नै बेला उहाँले अन्धा बार्तिमैलाई बाटोमा भेट्नुभएको थियो। बार्तिमैले नासरतको यीशुको बारेमा पहिले सुनेका थिए, तर उनी देख्न नसक्ने भएकाले यरीहोका बासिन्दाहरूले बार्तिमै र तिनका आमा बुवालाई पापी हुन् भन्ठान्थे। तर अन्धा बार्तिमैले आफ्नो साहस बटुलेर उत्साहित भएर ठुलो आवाजमा, हे यीशु, दाउदका पुत्र, म माथि दया गर्नुहोस् भनेर भन्न सके। मेरो आवाज सुनिरहनु भएको पवित्र विश्वासयोग्य जन, यो साधारण तर अर्थपूर्ण प्रार्थना जसरी बार्तिमैले गरे र यीशुले उसको प्रार्थनाको सुनाइ गर्नुभयो र उसको विश्वाससहितको प्रार्थनाले बार्तिमै देख्न सक्ने भए, त्यसै गरी जसरी यीशु ख्रीष्ट अर्थात् परमेश्वरको अभिषिक्त जन हरेक मानिसलाई अनुग्रह प्रदान गर्ने दाउदका पुत्र यीशु हुनुहुन्छ भन्ने कुरामा बार्तिमैले विश्वास गरे। बार्तिमैले झैँ पवित्र शास्त्र बाइबलमा थुप्रै व्यक्तिहरूले परिस्थिति अनुसार विश्वाससहित पुकारा गरे र उनीहरूको प्रार्थनाको सुनाइ भयो। ठिक त्यसरी नै हाम्रो प्रार्थना पनि विश्वाससहितको हुनुपर्छ, किनकि विश्वासको प्रार्थनामा चङ्गाई तथा छुटकारा छ र यो अति प्रभावशाली र शक्तिशाली हुन्छ। यसरी हामी हाम्रो दैनिक जीवनमा मुक्तिदाताको दया र अनुग्रहको खाँचो छ भन्ने कुरालाई हामीले स्वीकार गर्दछौँ। अब हामी येशूको प्रार्थनाका 12वटा शब्दहरूको अर्थ र सन्देशको बारेमा चर्चा गर्नेछौँ। हे प्रभु यीशु ख्रीष्ट, परमेश्वरको पुत्र, कृपा गरी म पापीमाथि दया गर्नुहोस्। यिनै 12वटा शब्दमध्ये सुरुको शब्द हो हे प्रभु। प्रभु शब्द यीशुलाई नयाँ करारमा दिएको उपाधि हो। ग्रीक भाषामा कुरियोस भनेको प्रभु भनेको हो। यसले आराधना र पाप स्वीकारलाई जनाउँछ। त्यसै गरी यसले यीशु ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनी स्वीकार गर्ने कुरालाई बुझ्न सहायता गर्दछ। कुरियोस शब्द यो ग्रीक शब्द हो र यस शब्दले प्रभु वा मालिक अर्थ दिने भए पनि यसले प्रभु र हामी बीचको विशेष सम्बन्धलाई पनि दर्शाउँछ। पुरानो करार अर्थात् पहिलो करार अनुसार परमप्रभुको नाउँले परमेश्वरको व्यक्तित्व र चरित्रलाई बुझाउँछ। परमप्रभु हाम्रो चट्टान, हाम्रो शरणस्थान, हाम्रो किल्ला, हाम्रो गोठालो, हाम्रो राजा र हाम्रो मुक्तिदाता हुनुहुन्छ। परमप्रभु दयालु, कृपालु र हेरचाह गर्ने परमप्रभु परमेश्वर हुनुहुन्छ। उहाँको नाउँ सबै नाउँहरूभन्दा माथि छ, किनभने उहाँको नाउँ अति पवित्र छ। पवित्र शास्त्र बाइबलको पहिलो करार प्रस्थान 20 अध्यायको 3देखि 17 उल्लेखित 10 आज्ञामा प्रयोग भएको परमप्रभु शब्दले उहाँ एकमात्र प्रभु हुनुहुन्छ भनी जनाउँछ। चर्च इतिहासमा उल्लेख भएअनुसार सुरुका शताब्दीका पवित्र विश्वासी जनहरूले यही सम्बन्धलाई कायम राख्नका निम्ति रोमी सम्राट कैसर अगस्टसलाई प्रभुको रूपमा स्वीकार गरेनन्, बरु तिनीहरू मर्न तयार भए। पहिलो शताब्दीका चर्चका पवित्र विश्वासयोग्य जनहरूले प्रभुसितको सम्बन्धलाई इन्कार गर्ने कुरा कहिले सोचेनन्। तिनीहरूले प्रभुको नाउँलाई कहिले पनि अन्य कुरासित सम्झौता गरेनन्, किनकि तिनीहरूको सम्बन्ध प्रभुसित अति गहिरो थियो। यसरी नै हाम्रो सम्बन्ध पनि प्रभुसित गाढा र गहिरो हुनुपर्छ। अब हामी येशूको प्रार्थनाको 12वटा शब्दमध्ये येशू शब्दमाथि छलफल गरौँ। सन्त मत्तीको सुसमाचार 1 अध्यायको 21 पद अनुसार पवित्र कन्या मरियम परमेश्वरकी आमाबाट येशूको नाउँ प्रकट गरियो।
यो नाउँ योसेफले छानेका होइनन्, तर यो प्रकट गरिएको नाउँ थियो। उहाँको नाउँ येशू हो, जसको अर्थ आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुने अर्थात् मुक्तिदाता भन्ने हुँदछ। फिलिपी 2 अध्यायको 11 पद, यूहन्नाको सुसमाचार 1 अध्यायको 12 पद, रोमी 10 अध्यायको 9देखि 13 र प्रेरित 4 अध्यायको 12 पद अनुसार मानव जातिलाई पापबाट छुटकारा दिन सक्ने नाउँ केवल येशू मात्रै हो। यसका निम्ति मानव जातिले आफ्ना पाप स्वीकार गर्नुपर्छ। येशू नै प्रभु र मुक्तिदाता हुनुहुन्छ भने मुखले स्वीकार गर्नुपर्छ र हृदयमा विश्वास गर्नुपर्छ। आफ्ना पापहरू स्वीकार गर्नेहरूका पापहरू परमेश्वरले क्षमा गर्नुहुन्छ, शुद्ध पार्नुहुन्छ, किनभने उहाँ त्यसका निम्ति विश्वासयोग्य र धर्मी हुनुहुन्छ। उहाँ नै राजाहरूका राजा र प्रभुहरूका प्रभु र सार्वभौम परमेश्वर हुनुहुन्छ। अब हामी येशूको प्रार्थनाको 12वटा शब्दमध्ये ख्रिस्ट शब्दको बारेमा छलफल गरौँ। ख्रिस्ट शब्द ग्रिक भाषाको क्रिस्टोस शब्दबाट आएको हो, जसको अर्थ अभिषिक्त जन भन्ने हुँदछ। यो शब्द ग्रिक क्रियापद क्रिसोबाट लिएको हो। यसको अर्थ अभिषेक गर्नु भन्ने हुँदछ। ग्रिक सेप्टाजेन्ट बाइबलमा क्रिस्टोस शब्दलाई हिब्रू भाषामा प्रयोग भएको मसीह शब्दलाई जनाउन प्रयोग गरेको पाइन्छ। मसीहको अर्थ हो अभिषिक्त जन। येशूका चेलाहरू र अरूहरूले उहाँलाई कसरी चिन्छन् र तिनीहरूले उहाँको बारेमा के भन्छन् भनेर उहाँले आफ्ना चेलाहरूलाई एकचोटि सोध्नुभयो। सन्त मत्ती 16 अध्यायको 16 पद अनुसार तपाईँ जीवित परमेश्वरका पुत्र हुनुहुन्छ भनेर पत्रुसले जवाब दिएको पाइन्छ। त्यसै गरी येशूलाई क्रुसमा टाँगिनुभन्दा पहिले यहुदीहरूले पनि उहाँको बारेमा सोधपुछ गरे। सन्त मत्ती 26 अध्यायको 63 अनुसार प्रधान पुजारीले यदि तपाईँ परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ भने हामीलाई भन्नुहोस् भनेर सोधेका थिए। त्यसै गरी सन्त लुका 4 अध्यायको 41 पदमा एकपटक उहाँले मानिसहरूबाट दुष्ट आत्माहरू निकाल्दा दुष्ट आत्माहरूले पनि ठुलो स्वरले तपाईँ परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ भने कराउँदै निस्केको घटना उल्लेख गरिएको छ। यसरी येशू ख्रिस्टले येशू नाउँलाई आफ्नो उपाधि ख्रिस्टसित जोड्नुभयो। ख्रिस्ट भन्नाले अभिषिक्त जन वा चुनेको व्यक्ति भन्ने हुँदछ। अब हामी येशूको प्रार्थनाको 12वटा शब्दमध्ये परमेश्वरको पुत्र बारे छलफल गर्नेछौँ। यो परमेश्वरको पुत्र को हुनुहुन्छ त? मर्कुस 1 अध्यायको 1 पद, 11 पद, 8को 27, 15को 39, यूहन्ना 5को 18 पद अनुसार परमेश्वरको पुत्र शब्दले उहाँ परमेश्वर पिताको आज्ञाकारी पुत्र र परमेश्वर पिता समान हुनुहुन्छ भन्ने कुराको स्वीकारलाई जनाउँदछ। दोस्रो करार अर्थात् नयाँ करार अनुसार येशू ख्रिस्टको पहिचान उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने नै हो। यो कुरा बुझ्न हामीले बाइबलको मत्ती 16 अध्याय 13देखि 17, यूहन्ना 20 अध्यायको 30देखि 31 र पहिलो यूहन्ना 2 अध्यायको 22देखि 27 र 5 अध्यायको 9देखि 13 पदहरूका सन्दर्भहरू अध्ययन गर्न जरुरी हुन्छ। अब हामी येशूको प्रार्थनाको 12वटा शब्दहरूमध्ये कृपा गरी म पापीमाथि भन्ने वाक्यांशबारे छलफल गरौँ। कृपा गरी म पापीमाथि भन्ने वाक्यांशको अर्थ उहाँसित हामीले गरेका भुल गल्ती अर्थात् पाप स्वीकार गर्ने कुरा हो। यस वाक्यांशलाई स्पष्ट रूपमा बुझ्नका निम्ति सन्त लुका 18 अध्यायको 9देखि 14मा उल्लेखित फरिसी र कर उठाउनेले गरेको प्रार्थनामाथि विचार गर्न जरुरी हुन्छ। एकजना फरिसीले परमेश्वरसित गरेको प्रार्थना यस्तो छ: हे परमेश्वर, म तपाईलाई धन्यवाद दिन्छु। म अरू मानिसहरू जस्तो धुता, अन्यायी, व्यभिचारी र यो कर उठाउने जस्तो पनि छैन। म हप्तामा 2 पल्ट उपवास बस्छु। मैले पाएका सबै थोकको दशांश म दिन्छु। तर कर उठाउने व्यक्तिले टाढै खडा भई स्वर्गतिर आँखा समेत नउठाई छाती पिट्दै यसरी प्रार्थना गर्यो: हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। फरिसीले गरेको प्रार्थना कर उठाउनेको भन्दा अति क्रमबद्ध र व्यवस्थित थियो, तर उसको प्रार्थनाको सुनाइ भएन।
तर यता कर उठाउनेको प्रार्थना अति साधारण र छोटो प्रार्थना थियो र उसको प्रार्थनाको यहाँ सुनाइ भएको छ। प्रिय विश्वासयोग्यजन, कर उठाउनेले गरेको प्रार्थनामा उल्लेख भएको म पापीमाथि वाक्यांशले कर उठाउनेको हृदय भित्रको स्वीकार र नम्रतालाई देखाएको छ। उसले आफूलाई परमेश्वरको सामु नम्रतामा खडा गर्यो। उसले आफ्नो पाप स्वीकार गर्यो र साँचो पश्चातापमा आफूलाई डोरायो। उसले आफूलाई जस्तो सम्झनु पर्थ्यो त्योभन्दा बढी सम्झिएको छैन। परमेश्वरले उसको नम्रतामा उसलाई ग्रहण गर्नुभयो र उच्च पार्नुभयो। यसर्थ हामीले पनि म एक पापी हुँ, यसु बिना म रित्तो छु, म केही गर्न सक्दिनँ, यसु बिना म केही पनि होइन, उहाँको उपस्थिति बिना म केही पनि गर्न सक्दिनँ भन्ने कुरा मानिलिनुपर्छ। किनकि यसले हामीलाई नम्रतामा डोर्याउँदछ। हामीले जति धेरै आफ्ना पाप गल्तीहरू मानिलिन्छौँ त्यति नै धेरै हामी उहाँमा बढ्न सक्छौँ। यसर्थ हामीले आफूलाई उहाँको अघि नम्र पारौँ, किनकि हाम्रो नम्रताले हामीलाई बचाउँदछ। अब हामी येशूको प्रार्थनाको 12वटा शब्दमध्ये अन्तिम वाक्यांश दया गर्नुहोस् बारे छलफल गरौँ। येशूको प्रार्थनाको यो दया गर्नुहोस् वाक्यांशले परमेश्वरको दया र अनुग्रह बिना म केही पनि होइन र म केही गर्न सक्दिनँ, उहाँको अचूक कृपा र दया मेरो जीवनमा अति आवश्यक छ भन्ने कुरालाई बुझ्न सहायता गर्दछ। उहाँको दयामा मात्र मेरो चङ्गाइ छ, साथै उहाँको दयामा मात्र मेरो पापको क्षमा हुन्छ भन्ने कुरा पनि यसले बुझ्न सहायता गर्दछ। पवित्र शास्त्र बाइबलमा थुप्रै व्यक्तिहरूले परमेश्वरको कृपा, दया र अनुग्रहको महत्त्वलाई बुझेकै कारण येशूसित दयाको याचना गरेको पाइन्छ। पहिलो करार अर्थात् पुरानो करारको विलापको पुस्तक 3 अध्याय त्यसको 22 र 23 अनुसार उहाँको कृपाको अन्त्य कहिले हुँदैन, तर हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। यो वचनले परमेश्वरको कृपापूर्ण अनुग्रह हाम्रो जीवनमा सधैँ रहन्छ भन्न खोजेको हो। प्रेरित सन्त पावलद्वारा लिखित एफिससको पत्र 2 अध्यायको 8 पदमा यसरी लेखिएको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। यो तिमीहरू आफैबाट होइन, यो परमेश्वरको वरदान हो। यसले हाम्रो जीवनमा उहाँको दया कति महत्त्वपूर्ण छ भन्ने कुरालाई देखाउँदछ। यसर्थ पवित्र विश्वासयोग्यजन, हामीले यो 12वटा शब्दद्वारा बनेको अति छोटो र सरल प्रार्थना गर्दै गर्दा धेरै कुरालाई समेटेका हुन्छौँ। 12वटा शब्दद्वारा बनेको यो येशूको प्रार्थना हाम्रो दैनिक जीवनको भाग बन्नुपर्छ। हाम्रो विश्वासी जीवनमा यसको धेरै महत्त्व छ, किनकि यसले हामीलाई मनमा एकाग्र हुन र भ्रामक विचारबाट अलग गर्न र विजय प्राप्त गर्न सहायता गर्छ। यसले हामीलाई येशूको नाउँ, उहाँको परमेश्वरीय कृपा र नम्रतामाथि जोड दिन सहायता गर्दछ। हामीले दैनिक रूपमा यो प्रार्थना गर्नुपर्छ ताकि हामी निरन्तर उहाँबाटको शक्ति प्राप्त गर्न सकौँ। प्रभुबाटको दयाका निम्ति गरिने यस प्रार्थनालाई हामीले दैनिक जीवनमा निरन्तर यसरी भन्न सकौँ। हे प्रभु यीशु ख्रीष्ट, परमेश्वरको पुत्र, कृपा गरी म पापीमाथि दया गर्नुहोस्। हे प्रभु यीशु ख्रीष्ट, परमेश्वरको पुत्र, कृपा गरी मेरो परिवारमाथि दया गर्नुहोस्। हे प्रभु यीशु ख्रीष्ट, परमेश्वरको पुत्र, कृपा गरी मेरो चर्चमाथि दया गर्नुहोस्। हे प्रभु यीशु ख्रीष्ट, परमेश्वरको पुत्र, कृपा गरी मेरो समुदायमाथि दया गर्नुहोस्। हे प्रभु यीशु ख्रीष्ट, परमेश्वरको पुत्र, कृपा गरी मेरो राष्ट्रमाथि दया गर्नुहोस्। मेरो पवित्र विश्वासयोग्यजनहरू, आउनुहोस् हामी येशूको प्रार्थनालाई हाम्रो जीवनको महत्त्वपूर्ण भाग बनाऊ र यो प्रार्थना गर्दै गर्दा पहिलो कुरा हामीले आफैलाई हेरौँ र दोस्रो कुरा हामीले परमेश्वरलाई हेरौँ, किनकि मानव जातिलाई पाप स्वभावको प्रभावबाट छुटाउन सक्ने केवल उहाँ मात्र हुनुहुन्छ। यसर्थ यो अति छोटो र सरल प्रार्थनालाई हाम्रो व्यक्तिगत जीवन, परिवार, चर्च, समाज तथा राष्ट्रमा आशिष आउनका निम्ति दिनदिनको जीवनमा हामी यसरी भन्न सकौँ,
हे प्रभु यीशु ख्रीष्ट, परमेश्वरको पुत्र, कृपा गरी म पापीमाथि दया गर्नुहोस्। परमेश्वरको आशिष र दया सदा सर्वदा तपाईँहरू सबैजनासँग रहिरहोस्। आमेन।